हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको फुल्ली प्र्याक्टिकल बेस्ड कोर्समा र आज हामीले फ्यामिली एकाउन्ट र ग्रुपका बारेमा जान्नेछौँ है यो भन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ युजर एकाउन्टका बारेमा जानेको थियौँ जसमा एकजनाको लागि मात्र हामीले म्यानेज गर्न सकेका थियौँ होइन तर आजको केसमा हामी चाहिँ फ्यामिली एकाउन्ट म्यानेज गर्न सिकिनेछौँ क्या अर्थात् घरमा हाम्रो कम्प्युटर एउटा छ र यो एउटै कम्प्युटर हाम्रो एकभन्दा बढी मान्छेले चलाउनु पर्ने भएको छ यो कम्प्युटर मैले चलाइरहेको छु र मानौँ मेरो जस्ट इमेजिन मेरो बच्चाहरू पनि छन् होइन वा अरू पनि हाम्रो दाजुभाइहरू छन् सबैले के गर्नुपर्ने भएको छ त यो एउटै कम्प्युटरलाई चलाउनु पर्ने भएको छ क्या तर हाम्रो एउटा के कुरा छ त हाम्रो एकजनाको फाइल अर्कोजनाले नहेरोस् के अर्थात् हाम्रो प्राइभेसी होस् सबैको लागि त्यस्तो केसमा हामीले के गर्छौँ त सबैको फरक फरक एकाउन्ट बनाउँछौँ र सबैले आफ्नो आप एकाउन्ट लगइन गरेर अनि आफ्नो आप कामहरू गर्छन् त्यसरी म्यानेज गर्नको लागि हाम्रो यो फ्यामिली एकाउन्ट बनाइएको हुन्छ क्या अब मेरो भाइले खोल्छ उसले आफ्नै युजनएम र पासवर्ड हाल्छ उसको आफ्नै फाइल ओपन हुन्छ मेरो केही चलाउन पाएन उसले त्यसै मेरो बहिनी मेरो दिदी आमा बुवा होइन अब बिहे त भएको छैन एज हाम्रो छोरो भएको भाइ जेनरल केसमा उसले पनि आफ्नो एकाउन्टको पासवर्ड क्लिक गरेर ओपन गर्छ वा इन्टर गर्छ त्यसपछि चाहिँ उसले आफ्नै फाइलहरू चलाउँछ र अर्को पनि हाम्रो फ्यामिली एकाउन्टको फाइदा के छ त यसमा दुईवटा क्याटेगोरीहरू छ क्या एउटा हामीले चाइल्डको लागि म्यानेज गर्न सक्छौँ अर्को हाम्रो एडल्ट भनेर पनि छ है चाइल्डमा चाहिँ हामीले धेरै कुराहरूको फिचर पाउँदैनौँ बच्चाहरूलाई चाहिने कुराहरू मात्र हुन्छन् क्या जसले गर्दाखेरि उनीहरूले ब्याड कुराहरू खराब कुराहरू सँगसँगै चाहिँ हाम्रो केही एडभान्स एप्लिकेसनहरू ओपन गर्न दिँदैनन् कहिलेकाहीँ तिनीहरूले त हाम्रो एपहरू सफ्टवेयर चलाएर बिगार्न सक्छ नि त त्यो प्रोटेक्सनको लागि र अरू पनि डिफ्रेन्ट फिचरहरू जुन हाम्रो बच्चाहरूलाई चाहिन्छ वा एज हाम्रो फिफ्टिन इयर्स एटिन इयर्सभन्दा तलको हाम्रो केटाकेटीहरूलाई चाहिन्छ नि त्यस्तो कुराहरू म्यानेज गरिएको हुन्छ अर्को हुन्छ हाम्रो एडल्ट एडल्टमा चाहिँ हाम्रो बच्चाहरूभन्दा केही एक्स्ट्रा फिचर हुन्छ त्यसै गरी अर्को पनि एकाउन्ट हुन्छ हाम्रो म्यानेजिङको लागि जसले चाहिँ हाम्रो सबै कुराहरू म्यानेज गर्न चाहिँ सक्छ है हाम्रो सेटिङहरू चेन्ज सेन्ज गर्ने सबै कुराको अधिकार हुन्छ उसँग है अब हामी सुरु गरौँ त पहिले फ्यामिली एकाउन्ट अनि हामी ग्रुप पनि जान्नेछौँ ग्रुप भनेको त थाहा छँदैछ तर पहिले हामी एकाउन्ट सकाउँ अनि ग्रुपको बारेमा चाहिँ एकदमै डिटेलमा चर्चा गर्नुपर्ने हुन्छ है सुरुमा मैले यो स्क्रिन चाहिँ ओपन गरेँ है ताकि तपाईँहरूलाई आइडिया होस् कि कहाँबाट हामी सुरु गर्दैछौँ पछि पछि एक्सपिरियन्स भएपछि तपाईँहरूलाई जहाँसुकैबाट पनि चलाउन सक्नुहुन्छ खासै गाह्रो पनि छैन ठिक छ ल यो हाम्रो विन्डोजको स्टार्टमा थिच्नु होला है तल हाम्रो देब्रे कुनातिर दिएको हुन्छ यो बटमलाई क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर हाम्रो सेटिङ भनेर हुन्छ यो सेटिङमा क्लिक गर्नु होला है ठिक छ तपाईँहरूको यस्तो एउटा विन्डोज ओपन हुन्छ सिस्टम डिभाइस न्यान ज्यान त्यहाँदेखि धेरै सेटिङहरू हुन्छन् जसमध्ये हामीले चाहिँ दुईवटा कुराहरू सिकिसकेका छौँ एउटा पर्सनलाइजेसन सिस्टम अर्को पनि यो हामीले कोटाना पनि सिकिसकेका छौँ है धेरै कुरा सिकियो सिकिएको क्या हो इज अफ एक्सेस पनि सिकिसकेका छौँ बाँकी हाम्रो के के कुराहरू मात्र छन् त बाँकी अब हाम्रो लगभग आज हामीले यो एकाउन्टवाला सिकिहाल्छौँ ठिक छ हाम्रो यो डिभाइस एप एप पनि हामीले सबै सिकिसकेका छौँ है अनइन्स्टल गर्ने इन्स्टल गर्ने ठिक छ ल अब बाँकी भनेको हाम्रो यति पार्ट मात्र छ जुन हामी चाँडै नै सिकेछौँ अब लगभग आउँदो दस बाह्रवटा भिडियोमा हाम्रो लगभग कोर्स सायद नसकिए पनि ओभर यु एज हाम्रो सबै कुरा सकिनेछ आजको हाम्रो मेजर फोकस रहेको छ एकाउन्ट हेर्नु होला है सुरुमा हामी सेटिङमा जाने यहाँ हाम्रो विन्डोजको स्टार्ट बटन सेटिङ अनि हाम्रो यस्तो एउटा मिनो ओपन हुन्छ यसमध्ये हामीले एकाउन्टलाई चाहिँ चुज गर्ने है एकाउन्ट हाम्रो चुज भयो ल एकाउन्ट हाम्रो चुज भएपछि तल आउनु होला है फ्यामिली एन्ड अदर्स भनेर छ के दिएको छ त फ्यामिली एन्ड अदर्स ठिक छ फ्यामिलीमा आउनु होला र यदि तपाईँहरूले एकाउन्ट लगइन गर्नु भएको छैन भनेदेखि यहाँनिर तपाईँहरूले एकाउन्टहरू लगइन गर्न सक्नुहुन्छ है पक्नु होला यो इन्फो भन्ने हुन्छ यहाँनिर हाम्रो सिङ्गिङ विथ अ लोकल एकाउन्ट इन्स्टिट्युट भनेर छ लगइन गर्नु भएको छैन भने यहाँनिर हाम्रो म्यानेज माइक्रोसफ्ट एकाउन्ट भनेर हुन्छ यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो एकाउन्ट लगइन गर्न सक्नुहुन्छ यदि एकाउन्ट लगइन गर्नु भएन भनेदेखि हामीलाई चाहिँ फ्यामिली र अर्को आउँछ हाम्रो अदर्स भन्ने अप्सन चाहिँ हाम्रो लागि दिँदैन है हिजो हामीले हेरिसकेका छौँ तपाईँहरूले सबैले हेरिसक्नु भएको छ कि हामीले इमेल एकाउन्ट नराखेको केसमा हामीलाई फ्यामिलीवाला फिचर चाहिँ युज गर्न दिएको थिएन सो हामीले हिजो आफ्नो एकाउन्ट चाहिँ लगइन गरेको थियौँ है एकाउन्ट लगइन गर्न गाह्रो लाग्छ भनेदेखि पुरानो भिडियो हेर्न सक्नुहुन्छ ल हामी अब फ्यामिली एन्ड अदर्समा आउँछौँ यहाँनिर हाम्रो के भनिएको छ त एड अ फ्यामिली मेम्बर सँगसँगै तपाईँहरूलाई चाहिँ केही कुरा अदर्स जान्न मन लाग्छ भनेदेखि यहाँनिर लर्न मोर भनेर छ यहाँ क्लिक गर्नु भएमा चाहिँ यसले केही बेरमा एउटा वेबसाइट ओपन गर्छ क्या त्यो वेबसाइटमा यसले चाहिँ सबै कुरा भनेको हुन्छ है यहाँ पढ्न सक्नुहुन्छ र तपाईँहरूले चिन्ता लिनु पर्दैन किनकि यी सबै कुराहरू हामी आज भिडियोमा गर्ने नै छौँ प्र्याक्टिकली सो यो पढिराख्न जरुरी छैन ए तपाईँहरूलाई धेरै डिटेलमा चाहिएको छ भनेदेखि पढ्न पनि सक्नुहुन्छ अरू पढ्न अल्छी लाग्छ भनेदेखि कमेन्ट गर्नु होला हामी तपाईँहरूलाई चाहिँ एकदमै हेल्प गर्नेछौँ है ल ठिक छ यहाँ मैले एड फ्यामिली मेम्बरमा चाहिँ क्लिक गरेँ है अब यहाँनिर हाम्रो एकाउन्ट लगइन गर भनेर के चाहिँ केही अप्सनहरू दिन्छ थोरै टाइम लाग्न सक्छ यी जस्ट अ मुमेन्ट भन्छ एकछिन मात्र हो भन्दैछ क्या अब डिपेन्डिङ अपन इन्टरनेटको कनेक्सन हेरौँ न कति टाइम चाहिँ हाम्रो लाग्न सक्छ ल ला। थोरै बेर लाग्छ है यहाँ के भन्दैछ एड अ मेम्बर अर और अर्गनाइजर उसले के भन्दैछ त मेम्बर हाल्ने कि अर्गनाइजर अब और मेम्बर हाल्दाखेरि हाम्रो यहाँनिर चोइस दिएको हुन्छ हेर्नु होला हामीले एडल्टहरू वा आफ्नो चाइल्डहरूको लागि एकाउन्ट म्यानेज गर्न सक्छौँ यो काटिदिनु होला वान ड्राइभको हामीले सिकिसकेका छौँ तल छ अर्गनाइजर अर्गनाइजर भनेको के हो त हाम्रो कम्प्युटरलाई चाहिँ म्यानेज गर्ने मान्छे क्या होइन हाम्रो कम्प्युटरमा के भयो भनेदेखि अर्गनाइज गरिदिने मान्छेलाई हामी अर्गनाइज भन्छौँ ठिक छ जसले हाम्रो सेटिङहरू होइन हाम्रो मिस्टेक भएको ठाउँमा ठिक गर्छ ल यहाँनिर हाम्रो के भनिएको छ त इन्टर देयर इमेल एड्रेस आफ्नो होइन है देयर भन्दैछ दे अर्थात् हाम्रो फ्यामिली मेम्बरको इमेल एड्रेस र कुन कुन इमेल एड्रेसको चोइस छ त माथि पढ्नु होला है विन्डोजको अफिसको आउटलुक वान ड्राइभ स्काइप एक्सबक्स जुनसुकैको पनि तपाईँहरूले इमेल एड्रेस चाहिँ युज गर्न सक्नुहुन्छ ठिक छ होइन मैले चाहिँ एड अ मेम्बर गरेँ र यहाँनिर तपाईँहरूलाई चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ त इमेल हाल्न सक्नुहुन्छ यहाँनिर क्लिक गर्ने बित्तिकै हामीलाई तल एउटा अप्सन दिएको छ है नोटिस गर्नु होला क्रिएट एन इमेल एड्रेस फर चाइल्ड चाइल्डको लागि बच्चाको लागि आफ्नै बच्चा होइन तपाईँहरूको भाइ बहिनी त पनि सानो सानो हुनसक्छ नि त अन्डर फिफ्टिन अन्डर टेन अन्डर एट्टिन हो तिनीहरूको लागि चाहिँ इमेल छ भनेदेखि ठिकै छ भएन भनेदेखि बनाउने हो भनेर सोध्दैछ क्या ल मसँग चाहिँ इमेल छैन म चाहिँ नयाँ बनाउँछु है तपाईँहरूले सिम्पली के गर्न सक्नुहुन्छ यहाँनिर इमेल एड्रेस छ भनेदेखि यहाँनिर हाल्न सक्नुहुन्छ है ल आज हामी बनाउन सिकौँ न त क्रिएट एन्ड इमेल एड्रेसमा मैले क्लिक गरेँ सिम्पली फर्महरू भर्ने त हो नि कुनै एक्स्ट्रा कुरा छैन यसमा ल न्यु इमेल भन्दैछ नयाँ इमेल यहाँ हटमेल र आउटलुक हुन्छ हाम्रो ल के को एकाउन्ट बनाउने त हटमेलको बनाउने कि आउटलुकको बनाउने ल यहाँनिर के नाम राखिदिउँ त नाम भाइ बहिनीको त ठ्याक्कै यादै छैन होइन म चाहिँ राख्थेँ है कुनै एउटा मैले चाहिँ प्रजल भनेर राखिदिएँ है तब आफ्नो कुनै राख्न सक्नुहुन्छ प्रजल रिमाल फोर्टी सेभेन्टी एट ल मैले चाहिँ यो इमेल राखे है ठीक छ ल म चाहिँ स्क्रिन सट गरेर राख्छु किनकि पछि म बिर्सिन सक्छु नि त अरू तपाईँहरूले चाहिँ कपीमा पनि लेखेर रा राख्न सक्नुहुन्छ है एकदमै राम्रो आइडिया हो यसरी हामीले आफ्नो गरेको कामहरू चाहिँ राख्नुपर्छ किनकि मान्छेको माइन्ड हो सबै कुरा त याद गरेर राख्न सक्दैन ल ठिक छ यसैलाई कतै सेभ गरिदिने त हो नि म चाहिँ अहिले डेस्कटपमा सेभ राख्छु तपाईँहरूले चाहिँ फोल्डर बनाएर सेभ गर्न सक्नुहुन्छ है इमेल एकाउन्ट्स भनेर सेभ गर्ने यहाँनिर रा, नाम राखिदिने कि कुनै एउटा सजिलो नाम प्रज्वल आउटलुक एकाउन्ट भयो होइन ल मैले सेभ गरिदिएँ है त अब नेक्स्ट गर्छु अब क्रिएट अ पासवर्ड भन्दैछ के पासवर्ड राख्ने त भन्ने भन्दैछ ल मैले चाहिँ एउटा पासवर्ड सिम्पल राखेँ है के के राखिदिउँ भनेर भन्न त मिल्दैन तर तपाईँहरूले आफूलाई लाग्ने पासवर्ड चाहिँ लेख्नु होला है मैले चाहिँ लेखेँ ल मैले चाहिँ कपीमा लेखेँ त्यही हेरेर यहाँ टाइप गर्छु कि मैं है किनकि हामी बिर्सिन सक्छौँ त एज अ वुम्यान माइन्ड होइन ल त्यति धेरै लोड पनि लिनु पर्दैन पासपोर्टको लागि ल ल मैले चाहिँ यति पासपोर्ट राखेँ है तपाईँहरूले पनि राख्न सक्नुहुन्छ मैले लेटर पनि राखेको छु नम्बर पनि राखेको छु सँगसँगै स्पेसल सिम्बलहरू पनि राखेको छु तपाईँहरूले पनि एट द रेज ह्याज डलर कुन कुन मनपर्छ त स्ट्रङ बनाउनको लागि ती सबै युज गर्न सक्नुहुन्छ है ल फर्स्ट नाम के राख्ने भनेर रा भन्दैछ फर्म भरे जस्तै त हो नि नाम र थर लेखिदिनु छ नि केही एक्स्ट्रा छ त छैन नि ल हेर्नु होला है प्रजल रिमाल भयो होइन मैले एज अ नेक्स्ट गरेँ अब देश सोध्दैछ कुन देश त अरू सबैजना नेपालमै बस्नु भएको छ यदि कोही इन्डिया युएसमा बस्नु भएको छैन भने भएको छ भनेदेखि त्यो देशको यहाँनिर दिन सक्नुहुन्छ ठिक छ मैले नेपाल नै ने दिएँ अब मन्थ ल अब याद त छैन तर य सिम्पली मैले राख्दिएँ है टु थाउजन्ड ल टुवेल्भ है भएन मैले नेक्स्ट क्लिक गरेँ एकैछिनमा हाम्रो सकिन्छ मोबाइल नम्बर माग्न सक्छ है हाम्रो त्यही भएर मैले नेपाल यहाँ चुज गर्दैछु हेर्नु होला है एकैछिनमा हाम्रो सकिन्छ खासै गाह्रो छैन भयो होइन ल मैले क्लोज गरेँ इ प्रजल भनेर भन्दैछ के भने त उसले हाम्रो एउटा फ्यामिली मेम्बर चाइल्ड हो है तल लेखेको पढ्नु त चाइल्ड भनेर लेखाएको छ नि तल चाइल्ड बच्चा हो क्या ठिक छ ल अब यहाँ हेर्नु होला है क्यान साइन इन भनेर भन्दैछ यो के को इरर हो त यो एकाउन्ट चाहिँ हामीले बनायौँ तर यो एकाउन्ट हाम्रो साइन भएको छैन अर्थात् यो एकाउन्ट एक्टिभेट भएको छैन क्या यसैले हामीले के गर्नुपर्ने हुन्छ त लगेर कतै हामीले यसलाई लगइन गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ हामीले त्यहाँ गएर चाहिँ यसले एउटा म्यासेजहरू पठाएको हुन्छ एक्टिभेट गर्नुपर्ने हुन्छ है ल मैले चाहिँ यहाँनिर मेल खोजेँ मेल हेर्नु होला है मेल एप्लिकेसन ओपन गरेँ है तपाईँहरूले अनलाइन पनि युज गर्न सक्नुहुन्छ तर डिफल्ट एपमै दिएको छ हामी किन अर्को युज गर्ने त भएन यसैमा अब म चाहिँ यसलाई लगआउट गर्छु है के गर्छु त्यसलाई म लगआउट गर्छु इ न्यु मेल भनेर दिएको छ न्यु मेल हाल्छु हेर्नु होला है नयाँ मेल के छ त यहाँबाट चाहिँ तपाईँहरूले अरूलाई मेल लेख्न सक्नुहुन्छ न्यु मेल भनेको के हो त जसरी हामीले नयाँ म्यासेजहरू पठाउँछौँ नि त्यसरी नै हामीले यहाँनिर न्यु मेल गरेर पठाउनुहुन्छ त्योभन्दा तल ठ्याक्कै हाम्रो एकाउन्ट भनेर दिएको छ है कतिले के सम्झिन्छन् भन्दाखेरि न्यु मेल भनेको चाहिँ हाम्रो नयाँ मेल लगइन गर्नु हो त्यस्तो चाहिँ होइन है न्यु मेल भनेको सिम्पली उसले के भन्न खोज्दैछ त हामीलाई कसैलाई चाहिँ नयाँ मेल लेख्नुपर्ने हो क्या अर्थात् हामीले कसैलाई इमेल पठाउनु पर्ने हो भनेर हो क्या त्यो अप्सन हो है ल त्योभन्दा तल हाम्रो एकाउन्ट भनेर दिएको छ हेर्नु होला नि इ धेरै मान्छेले त यो पढेरै थाहा लाउन सक्नुहुन्छ ल हेर्नु होला है म चाहिँ के गर्छु त यहाँनिर अर्को एकाउन्ट लगइन गर्छु है त भर्खर बनाएको एकाउन्टमा गएँ इ एड एकाउन्ट भनेर छ अर्को एकाउन्ट चाहिँ म एड गर्छु है त ल थोरै बेर पक्नु होला एड एकाउन्ट एकैछिनमा हाम्रो सकिहाल्छ त्यस्तो खासै केही पनि गाह्रो छैन ल के को एकाउन्ट हामीले बनाएको छौँ त अफिसको होइन गुगलको याहुको क्लाउडको होइन हामीले बनाएको भर्खर आउटलुकको स्क्रिनसट पनि देखाइदिउँला तपाईँहरूलाई इ प्रजल रिमाल लास्टमा आउटलुक छ भनेपछि हामीले कहाँ चुज गर्नु पऱ्यो त आउटलुक होला हेर्नु होला है, है। ठिक छ हाम्रो एकाउन्टहरू छ युजर डिफ्रेन्ट एकाउन्ट भनेर छ है हेर्नु होला यहाँनिर हामी यो एकाउन्ट होइन कि हामी अर्को एकाउन्टमा कन्टिन्यू गर्छ यहाँ कन्टिन्यू छ है ल थोरै बेर पक्नु होला एकैछिनमा हामीलाई यसलाई अप्सन चाहिँ दिन्छ है ल दिन के छ यो इमेल यहाँ हेरी हेरी टाइप गरौँ न हामी किन दुःख लिने तनाव लिने होइन ल हेर्नु होला है यसलाई चाहिँ विन्डोज हामी सानो बनाइदिउँ न त प्रजल रिमाल फाइभ सिक्स सेभेन एट ल प्रजल रिमाल फाइभ सिक्स सेभेन एट एट द रेट आउट लुक डट कम भयो होइन प्रजल रिमाल फाइभ सिक्स सेभेन एट ल एकदम भेरिफाई गर्नु होला है क्यापिटल पी रहेछ हुन त क्यापिटलिस्ट खास इफेक्ट पर्दैन तै पनि लेख्नु होला है प्रज्वल रिमाल फाइभ सिक्स सेभेन एट एट द रेट आउटलुक डट कम ल मैले नेक्स्ट गरेँ है पासवर्ड सोध्छ पासवर्ड त सोध्नु परिहाल्यो म चाहिँ यताबाट हेरी हेरी टाइप गर्छु तपाईँहरूले अघि युज गर्नुभएको पासवर्ड चाहिँ यहाँनिर इन्टर गर्नु होला है ठिक छ मैले चाहिँ साइन इन गरेँ है अब के भयो त प्लिज वेट भन्दैछ ल ओके गरेँ के है केही बिरमा हाम्रो भइहाल्छ जस्ट अ मुमेन्ट भन्दैछ गेटिङ रेडी भनेर भन्दैछ है ल हेर्नु होला ओके गरेँ है मैले थोरै बेर पक्नु पर्ने हुन्छ ल तपाईँहरूको चाहिँ पासपोर्ट हाल भनेर भन्छन् तपाईँहरूले आफ्नो कम्प्युटरको पिन राख्नु भएको छ कि पासपोर्ट राख्नु भएको छ त्यो इन्टर गर्नु होला है मेरो चाहिँ यहाँनिर फेस अनलक भन्ने छ फेसअन लगबाट आफै भयो अब साइडमा हेर्नु होला हाम्रो यहाँनिर अर्को एकाउन्ट आफै आइसकेको छ यहाँनिर है आउटलुकमा प्रजोल भनेर आइसक्यो है अघि यो र जिमेलको दुइटा एकाउन्ट थियो तर अहिले हाम्रो तिनवटा एकाउन्ट प्रजोल भनेर आइसकेको छ यता साइडमा नि हेर्नु न यी प्रजल भनेर आइसकेको छ आउटलुकको दोस्रो एकाउन्ट ठिक छ ल अब हामीलाई एप चाहिएकै छैन मैले यसलाई चाहिँ डन मात्र गरेँ गेट द एप गरिन ल अब यहाँनिर तपाईँहरूले चाहिँ विन्डोजतिरको एकाउन्ट र दुवैलाई चाहिँ यहाँनिर हेर्नु होला है यसलाई डिस्कार्ड गरिदिउँ ल हेर्नु होला है अघिको हाम्रो सेटिङमा गएर हेर्न सक्नुहुन्छ ल इमेल हाम्रो फ्यामिली एन्ड अदर हेर्नु होला है अहिले क्यान साइन इन भनेर भन्दैछ अर्थात् अहिले पनि हाम्रो एक्टिभेट भएको छैन म चाहिँ यहाँ आएर के म्याच चुज गर्छु त प्रजर हेर्नु होला एउटा म्यासेज भनेर आएको होला हाम्रो पक्नु होला थोरै बेर ल हाम्रो क्यान साइन इन भनेर आइसकेको छ है अर्थात् यो एकाउन्ट हाम्रो भइसकेको छ क्या उसले अब साइन इन गर्न सक्छ कुनै कुनै केसमा यहाँनिर हाम्रो पेन्डिङ देखाउँछ क्या पेन्डिङ भनेको इन्भिटेसन सेन्ड गरेको छ उसले एक्सेप्ट गरेको छैन भनेर बुझिन्छ तर हाम्रो के भइसकेको रहेछ त पहिलेदेखि हाम्रो यो इन्भिटेसन सेन्ड नगरीकन नै एक्सेप्ट भइसकेको रहेछ क्या किनकि हामीले यही कम्प्युटरमा बनाएर लगइन त गरेको हो नि ठिक छ र यसमै हामीले लगइन गरेको कारणले वा पहिलेदेखि बनाएको कारणले चाहिँ हामीलाई इन्भिटेसन पठाएन क्या नत्र हामीलाई चाहिँ इन्भिटेसन पठाउँछ चा कि यो तिम्रो एकाउन्ट यो कम्प्युटरमा लगइन भएको छ एक्सेप्ट गर्न चाहन चाहन्छौ भनेर ठिक छ ल अब यहाँ एकाउन्टको टाइपहरू छ है चेन्ज एकाउन्ट टाइपमा जानु होला दुइटा छ एउटा स्ट्यान्डर्ड अर्को एड्मिनिस्ट्रेटर स्ट्यान्डर्डै राख्नु होला है यसलाई चाहिँ तपाईँहरूले चाहिँ एडमिनिस्ट्रेटर चुज नगर्नु होला किनकि एडमिनिस्ट्रेटर चुज गर्नुभयो भनेदेखि तपाईँहरूको सेटिङहरू सबै चेन्ज गर्न सक्छ पासवर्डहरू सबै चेन्ज गर्न सक्छ है यदि तपाईँहरूले चाहिँ यसलाई एडमिनिस्ट्रेटरमा लगेर चाहिँ ओके गर्नुभयो भनेदेखि तर यदि तपाईँहरूले यसलाई चाहिँ एडमिनमा नगरेर स्ट्यान्डआट गर्नुहुन्छ भनेदेखि उसले केही पनि सेटिङहरू बिगार्न पाएन ठिक छ ल अरू पनि तपाईँहरूले एकाउन्टहरू एड गर्न सक्नुहुन्छ हेर्नु होला है यहाँनिर हाम्रो एड फ्यामिली मेम्बर भनेर भन्दैछ अरू फ्यामिली मेम्बरलाई नै एड गर्ने हो कि भनेर हेर्नु होला है अब हामी जस्ट अ मुमेन्ट भन्दैछ थोरै बेर वेट गरौँ न त अरू फ्यामिली मेम्बर पनि हामीले एड गर्न सक्छौँ है एकछिनको कुरो त हो नि ल एड अ मेम्बर भन्ने भनेछ हेर्नु होला मेम्बर क्यान बी किड्स अर एडल्ट मेम्बर हाम्रो किड पनि हुनसक्छ एडल्ट पनि हुनसक्छ किड्स आर सेफर वेन दे ह्याभ देयर ओन एकाउन्ट के भन्दैछ त बच्चाहरू सुरक्षित हुन सक्छन् यदि तिनीहरूको आफ्नै एकाउन्ट छ भनेदेखि तपाईँहरूले यहाँनिर एकाउन्टहरू एड गर्न सक्नुहुन्छ अर्गनाइजर पनि छ अर्गनाइजर आर एडल्ट द्याट एडिट फ्यामिली ग्रुप एन्ड देयर सेफ्टी सेटिङ हेर्नु होला है मेम्बरमा पनि एडल्ट्स भनेर भनेको छ तर मेम्बरमा चुज गर्नु हो भनेदेखि एडल्ट त हुन्छ तर उसले हाम्रो धेरै सेटिङहरू चलाउन पाउँदैन क्या सिम्पली के के कुराहरू मात्र चलाउन पाउँछ तर यहाँनिर तपाईँहरूले अर्गनाइजरमा चुज गर्नु भनेदेखि उसले हाम्रो यो एकाउन्टका धेरै सर्भिसहरू लिन सक्छ जस्तै स्काइप भयो होइन अरू हामीले कहाँ कहाँ लगइन गर्छौँ त माइक्रोसफ्ट एकाउन्ट आउटलुकको मेल तिनीहरूमा सबैमा हामीले चाहिँ यसको सर्भिसहरू चलाउन पाउँछौँ तर हाम्रो बच्चाहरूलाई चाहिँ धेरै कुराहरू युज गर्न दिँदैन क्या धेरै सर्भिसहरू चलाउन दिँदैन बुझ्नु भएन अब यहाँनिर तपाईँहरूले एकाउन्ट चाहिँ एड गर्न सक्नुहुन्छ मसँग आफ्नो अब एकाउन्ट धेरै छैन मैले लगइन गरिसकेको छु नयाँ बनाउनु पर्ने हुन्छ है ठिक छ ल मैले चाहिँ त्यस कारण यसलाई गरेँ यहाँनिर हाम्रो ब्लक भन्ने पनि अप्सन छ यसले हामीले चाहिँ लगइन गर्न नदिने ब्लक पनि गर्न मिल्छौँ अब हेर्नु होला है यहाँनिर म चाहिँ सिम्पली के गर्छु त लक लाउँछु है आफ्नो ल्यापटपको विन्डोज एल एकैचोटि चिज छु अब मैले यसलाई ओपन गर्ने बेला यसले चाहिँ के गर्दैन त अब हाम्रो के पनि रेकर्ड गर्न दिँदैन दे है पहिले सुन्नु होला यसले चाहिँ हामीलाई के गर्न दिँदैन त केही पनि रेकर्ड गर्न दिँदैन क्या किनकि हामी जति बेला पासपोर्ट इन्टर गर्छौँ नि त्यति बेला विन्डोजले कुनै पनि स्क्रिन रेकर्डरलाई रेकर्ड गर्न दिँदैन है यो हाम्रो सेफ्टीको लागि हो ताकि हाम्रो पासवर्ड कसैले चोरेर नलगोस् होइन त्यति बेला कसैले पर्मिसन पाउँदैन है त्यस कारण मैले यहाँनिर एकाउन्ट देखाउन चाहिँ अलि मिल्दैन र देखाउन पनि देखाउँदैन है ठिक छ ल अब हुन त मैले यहाँनिर देखाएको हो तर तपाईँहरूकोमा चाहिँ डाइरेक्ट वाल पेपरबाट चाहिँ यो स्क्रिन देखिएको होला है त्यो तपाईँले फिल गरिसक्नु भएको छ किनकि हामी त्यति बेला स्क्रिन रेकर्ड गर्नै दिँदैन पुरै ब्लिङ्क भइरहेको होला है मेरोमा त ब्लिङ्क भएको छैन तर तपाईँहरूकोमा ब्लिङ्क गरेको देखाएको होला अब एड सम वान इल्स टु दिस पिसी अरू मान्छेहरूलाई चाहिँ एड गर्ने भनेर भन्दैछ अरू मान्छेहरूको पनि यहाँनिर हामीले इमेल एकाउन्टबाट पनि एड गर्न सक्छौँ अरू हामीले यहाँनिरबाट नभएर यदि अफलाइन हो भनेदेखि सिम्पली कन्ट्रोल प्यानलमा जाने यहाँबाट हो कन्ट्रोल प्यानलमा गएर के गर्न सक्छौँ त हामी एड्मिनिस्ट्रेटिभ टुल अनि कम्प्युटर म्यानेजमेन्ट कन्ट्रोल प्यानल एड्मिनिस्ट्रेटिभ टुल कम्प्युटर म्यानेजमेन्ट यहाँ हेर्नु नि यसरी हाम्रो देखाइरहेको छ क्या सिरियल्ली कि कसरी हामी गएको छौँ ए कन्ट्रोल प्यानलभित्र अल कन्ट्रोल प्यानल एटिएम यसभित्र हामी एडमिनिस्ट्रेटिभ टुल र यो भित्र आएर हामी कम्प्युटर म्यानेजमेन्टमा क्लिक गर्छौँ हेर्नु होला है हामीले डबल क्लिक गऱ्यौँ केही बेरमा ओपन भइहाल्छ है खासै केही गाह्रो छैन अनि हामीले यहाँनिर युजरमा आएर चाहिँ चेन्ज गरेको थियौँ यो चाहिँ हाम्रो लोकल युजरको लागि थियो हेर्नु होला तर आजदेखि चाहिँ हामी यही सेटिङबाट चाहिँ ग्रुपहरूको सेटिङ म्यानेज गर्छौँ सुरुको देखाएँ हेर्नु होला हामीले फ्यामिली एकाउन्टको बारेमा सिकिसकेको छौँ अर्को हाम्रो बाँकी भनेको के हो त ग्रुपहरू ठिक छ ल र कतिजनाको मनमा अझ नि क्वेसन होला कि यो फ्यामिली एकाउन्ट र नर्मल एकाउन्ट एकाउन्ट त हाम्रो आउटलुककै छ नि दुबईमा एकाउन्ट त हाम्रो आउटलुककै छ के फरक छैन तर चाइडमा के, चा। के हुन्छ थाहा छ तपाईँहरूलाई उसले धेरै कुराहरू युज गर्न पाउँदैन क्या जस्तो हाम्रो स्काइप भयो अफिस थ्री सिक्सटी फाइभमा भयो त्यसै गरी हाम्रो नर्मल अफिसहरूको वर्डहरूमा त्यहाँ एक्टिभेट गर्ने बेला चाहिँ यो एमेल एकाउन्ट युज गर्न पाइँदैन कि यदि चाइल्डको हो भनेदेखि त्यति हामीलाई चाहिँ एक्स्ट्रा एडभान्टेज दिएको हुँदैन तर एडल्टहरूमा हामीले स्काइप बनाउन सक्छौँ त्यही आइडीबाट स्काइपको आइडी अफिसको आइडीहरू मेलको आइडीहरूमा युज गर्न सक्छौँ क्या त्यति फरक हो क्या त्यो ठ्याक्कै हाम्रो फ्यामिली एकाउन्ट भनेको चाहिँ आइडी कार्ड जस्तो भयो नर्मल एकाउन्ट भनेको चाहिँ नागरिकता जस्तो भयो क्या नागरिकताको त भ्यालु हुन्छ नि जहाँसुकै पनि तर आइडी कार्डको सबै ठाउँमा भ्यालु हुँदैन क्या त्यस्तै हो हाम्रो यो फ्यामिली एकाउन्ट भनेको चाहिँ एज अ हाम्रो आइडेन्टिटी कार्ड जस्तो भयो आइडी कार्ड भयो जुन झुन्डा हिँड्छौँ खासै भ्यालु हुँदैन जुनसुकै कलेजको होस् जुनसुकै स्कुलको होस् है मैले सस्तो महँगो भन्न खोजेको होइन तर हाम्रो नागरिकताको चाहिँ एकदमै धेरै भ्यालु हुन्छ चाहे जुनसुकै जिल्लाको होस् ठिक छ ल अर्को छ हाम्रो प्र्याक्टिकल ग्रुपको बारेमा है ल अब ग्रुप भनेको तपाईँको माइन्डमा के आउँछ त ग्रुप भनेको कहिले पनि एकजना चाहिँ हुँदैन है ग्रुप भनेको के हो त एकभन्दा बढी मान्छेहरूको कलेक्सन हो क्या अब मान्छेको ग्रुप हो भनेदेखि मान्छे हाम्रो कम्प्युटरको कपीको ग्रुप हो भनेदेखि एक वा एकभन्दा बढी कम्प्युटर एकभन्दा बढी कपी एकभन्दा बढी ग्रुप ग्रुपको मिनिङ नै सेम हो सिमिलर छ क्या यसले प्रुरल कुराहरूलाई भन्छ एकभन्दा बढी कुराहरूलाई यसले रिप्रेजेन्ट गर्छ क्या हो र अब यहाँनिर हाम्रो के को ग्रुपभित्र गएको छौँ त हामी युजरको ग्रुपभित्र गएको छौँ क्या अर्थात् यस्तो ग्रुप जहाँ चाहिँ हाम्रो एउटा कम्प्युटर युजर मात्र होइन एकभन्दा बढी कम्प्युटर युजरहरू हुन्छन् सुन्नु होला है ध्यान दिएर ग्रुप भनेको एउटा मात्र कम्प्युटर युजर होइन एकभन्दा बढी कम्प्युटर युजरहरू भएको कलेक्सन भएको हामीले कलेक्सनलाई है कलेक्सन भएको नभनौँ कलेक्सनलाई हामी चाहिँ ग्रुप भन्छौँ अब फाइदा के छ त ग्रुप बनाउँदाखेरि सोच्नु न अब युजर त छँदैछ नि ल सबैले हामीलाई पर्मिसन दियौँ तर ग्रुप बनाउनुको फाइदा के छ त्यो कुरा पनि दिमागमा आउँछ यो प्र्याक्टिकल किन सिक्ने त हामीले नर्मल्ली हामीले युजर बनाएर गरिहाल्छौँ एकजनालाई एउटा पर्मिसन दिने अर्कोलाई कसैलाई नदिने यसरी पनि गर्न सक्छौँ तर यो ग्रुप किन चाहियो हामीलाई एकछिन सोचौँ त ल तपाईँहरूले आफ्नो कलेजमा साथीहरू ग्रुप किन बनाउनुहुन्छ पढ्नु त किनकि की? एकजनालाई एक केही कुरा दिन गाह्रो हुन्छ क्या होइन एकजनालाई केही कुरा किन्न गाह्रो हुन्छ सिम्पली हामी के किन्छौँ त एकताले एकजना कुरा किन्छ त्यही कुरा हामी सबैजनामा सेयर गर्छौँ क्या किन्नु मोटिभ होइन नि त ग्रुपको ग्रुपको मोटिभ के हो त एउटै कुरालाई सेयर गर्नु हो क्या यदि एकजनासँग छ भनेदेखि त्यो कुरा सबैजनासँग छ एकजनालाई पाउनु भनेको मिनिङ सबैजनाले पाउनु हो एकजनाको लागि अप्लाई भयो भनेदेखि सबैजनाको लागि अप्लाई हुनु हो क्या हो यो चाहिँ हामीलाई ग्रुप कस्तो केसमा सक्छ त ठुल्ठुलो हाम्रो कम्पनीहरूमा होइन तपाईँहरू जानुहुन्छ जान नि त त्यस्तो केसमा चाहिन्छ क्या किनकि त्यहाँनिर हाम्रो एकाउन्टका मान्छेहरूको कम्प्युटरको छुट्टै ग्रुप हुन्छ त्यसै गरी हाम्रो मार्केटिङको आफ्नै ग्रुप हुन्छ आइटीवालाको आफ्नै ग्रुप हुन्छ बिजनेसहरूवालाको आफ्नै ग्रुप हुन्छ क्या के? त्यस्तो केसमा अब एकाएक सबैलाई नियम लाएर भएन नि ए यसलाई यति यति मात्र चलाउन दिने भनेर नियम लायो ल मानव हाम्रो मा एकाउन्ट डिपार्टमेन्टकै सयजना थियो नि अब वा सयजनालाई चाहिँ सबैलाई एउटै कुरा हाम्रो एउटै नियमहरू अप्लाई गर्ने त सयजनालाई गाह्रो हुन्छ नि त्यस्तो केसमा हामी के गर्छौँ त सबैलाई एकाएक नराखेर एउटा ग्रुपमा राख्ने क्या होइन एउटा ग्रुपमा राख्ने अनि ग्रुपलाई चाहिँ पर्मिसन दिने क्या ल यति एरियाको हाम्रो यति ड्राइभको भनौँ न यति हाम्रो यो फाइलहरूलाई फोलरहरूलाई चाहिँ ल यति पार्ट यो ड्राइभ चाहिँ हामी एकछिनै बाहिर हल्ला छ यो ड्राइभ चाहिँ हामी एकाउन्टवालालाई दिन्छौँ होइन वा एकाउन्टको ग्रुपलाई दिन्छौँ अब के उ गर्नु पर्ने त गर्नु पर्नु परेन त यदि सयजना मान्छे थियो भनेदेखि सयजनालाई चाहिँ पालै पिल हामीले दिनु परेन सिम्पली ग्रुपमा जोइन गराइदिने जे कुरा चेन्ज गर्छौँ ग्रुपकै लागि चेन्ज हुने भयो ठिक छ अर्थात् एकजनालाई हामीले जे कुराको नियम लगायौँ नि त्यो सबैले त्यो पालना गर्नु पर्यो एउटाले हामीले जे सेयर गऱ्यौँ त्यो सबैले पाउने भयो हो त्यस्तो धेरै मान्छेहरू भएको केसमा हाम्रो टाइम सेभिङ गर्नको लागि ग्रुप बनाइन्छ यी सिम्पली हेर्न सक्नुहुन्छ बनाउन केही गाह्रो छैन मेन हामीलाई कन्सेप्ट त चाहिएको थियो नि मोर एक्सन छ होइन ल हेर्नु होला मोर एक्सनमा क्लिक गरेर न्यु ग्रुप भनेर पनि दिएको छ यता पनि राइट क्लिक गरेर नयाँ ग्रुप बनाउन सकिन्छ केही गाह्रो छ चा त छैन नि फाइल फोल्डर बनाउने मान्छेलाई त्यो त बायाँ हातको खेल हो नि ल न्यु ग्रुप बनाएँ जस्तै मैले यहाँनिर चाहिँ एकाउन्ट भनेर लेखिदिएँ है ठिक छ एकाउन्ट भनेर लेखिदिएँ अब यहाँ एड गरिदिने कि कसलाई एड गर्ने त है एडभान्समा जाने कोही पनि भेटिएन नभेटिएपछि त खोज्नु पऱ्यो नि होइन नखोजिकन भेट्छ त भेट्दैन नि मैले फाइन्ड गरेँ अब कसलाई राख्ने त ल सुभाषलाई राखेँ सुभाष चौधरीलाई राखेँ टेस्टलाई राखेँ कन्ट्रोल थिच्न बिर्सिने होइन नि फेरि कन्ट्रोल न थिचकन थिच्नुभयो भनेदेखि एउटा एउटा मात्र सिलेक्ट हुन्छ है <laughs> अब यहाँनिर हाम्रो पो एउटा दुइटा मान्छे छ त कम्पनीहरूमा त हजारौँ मान्छे हुन्छ त्यस्तै बेला हामीले सबैलाई चाहिँ छानी छानी के गर्छौँ त राख्ने काम गर्छौँ है ल मैले ओके गरिदिएँ हो ओके गरिदिएँ अर्थात मैले एकाउंट भन्ने ग्रुपमा चाहिँ यो तिनवटा युजरलाई चाहिँ एड गरिदिएँ यसलाई मैले क्रिएट गरे है ल अब यहाँ देखिँदैन होला हामीले एक्चुली रिफ्रेसै गर्नुपर्ने हुन्छ चा। एकाउन्ट छ कि छैन कि एकाउन्ट हाम्रो देखाएन ग्रुप है तल आइसकेको रहेछ है नआएको केसमा रिफ्रेस गर्नु होला हाम्रो ग्रुप तल देखाउँछ ठीक छ हो अब हामीले के गर्छौँ त कुनै पनि ड्राइभ डिपार्टमेन्टलाई क्या जस्तो सिम्पली दिस पिसीमा आउनु होला एकछिन मैले सबै मिनिमाइज गरेँ दिस पिसीमा जाने जस्तै यो ड्राइभ हाम्रो यस ड्राइभ एकाउन्ट डिपार्टले मात्र चलाउन पाओस् राइट क्लिक प्रोपर्टिज अनि आउँछ हाम्रो नेक्स्ट भनेको सेक्युरिटी हो पर्मिसनका कुराहरू यहाँ गएर एडिट गर्ने अनि हामीले एड केलाई गरिदिने त सिम्पली यहाँ एडभान्समा गएर चाहिँ खोजिने के कुन त एकाउन्ट ल यो एकाउन्ट भनेर आयो यसलाई ओके गरिदिने ल ओके गरेँ ठिक छ अब एकाउन्टलाई के के, के पर्मिसन दिने त ल मैले चाहिँ फुल कन्ट्रोल दिएँ हो अब एकाउन्टलाई फुल कन्ट्रोल दिनु भनेको के हो त एकाउन्ट भन्ने ग्रुपमा कुन कुन मान्छे छ त त्यो सबै मान्छेले एउटै पर्मिसन पाए क्या यस्तो होइन एकाउन्टमा सयजना थियो आधीजनाले अर्को पर्मिसन आधीजनाले अर्को त्यसरी होइन है ग्रुपमा इक्वालिटी चाहिँ हुन्छ सबैलाई थाहा छ यदि ग्रुपमा इक्वालिटी भएन भनेदेखि त्यसलाई ग्रुप मानिँदैन है ठिक छ ल यसको लागि चाहिँ हाम्रो ग्रुपहरू युज हुन्छ अब कतिलाई के गर्न मन लाग्छ भन्दाखेरि ए एकन्ट भन्ने ग्रुपलाई चाहिँ यो दिनु हुँदैन यो डाटाहरू हाम्रो कतिजनाले आइटीवाला चाहिँ ग्रुपको पर्मिसन दिनु हुँदैन कतिजनालाई मार्केटिङवालालाई यो कुरा दिनु हुँदैन भनेर के गर्छन् त अब सयजनालाई छानेर सयजनालाई हटाउँदैनन् के त्यो ग्रुपमा गएर यहाँनिर इडिटमा जान्छन् अनि ग्रुप खोज्छन् ए अब हुन त यहाँनिर एकाउन्ट भनेर होला तर हामीले के गर्न सक्छौँ त सिम्पली यसमा यदि मार्केटिङको हो भनेदेखि मार्केटिङको ग्रुपलाई हटाइदिने अब आइटीको हो भनेदेखि आइटीकोलाई हटाइदिने कुन ग्रुपले मात्र पर्मिसन पाउने त्यो म्यानेज गर्न सकिन्छ क्या कहाँ पाँच सय छ सयजना मान्छे हुन्छ एकाएकालाई हाल्ने हटाउने गर्यो भनेदेखि त टै टाइम लाग्छ नि हो ल एकानको ठाउँमा मान मार्केटिङ होला हामीले मार्केटिङलाई चाहिँ डिनाइ गरिदिन्छौँ क्या सबैलाई हो मार्केटिङले चलाउनु नपाओस् हो यस्तो बेला हाम्रो टाइम सेभिङको लागि चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ है भएन र मैले चाहिँ अब क्यान्सल गरेँ लगभग आजको लागि चाहिँ हाम्रो सकियो है तर थोरै चाहिँ एउटा बाँकी छ त्यो पनि बुझिहालौँ न के नि छ अरे गाह्रो एकाउन्टमा नि राइट क्लिक प्रोपर्टिज हेर्नु होला है यहाँनिरबाट हामीले थप्न पनि मिल्छ हटाउन पनि मिल्छ क्या कुन कुन मान्छेलाई एड गर्ने त त्यही यहाँनिर जाने एड एडभान्समा भेटिएन ना, फाइन्ड नाउ गर्ने खोज्ने क्या अनि हामीले के, के गर्न सक्छौँ त यहाँनिर सबै कुराहरू एड आर गर्न सक्छौँ भयो होइन ल अरू माथि हामीले यहाँनिर युजरहरूलाई पनि यसरी छानेर पनि हेर्न सक्छौँ क्या कुन युजर चाहिँ कुन युजरले हाम्रो के पर्मिसन पाएको छ भनेर कि ठिक छ यहाँनिर जाने हामी प्रोपर्टिजमा पुग्यौँ ए मेम्बर अफमा हेर्नु न कुन कुन को मेम्बर रहेछ त एउटा युजर भन्नेको मेम्बर रहेछ अर्को एकाउन्ट भन्नेको मेम्बर रहेछ एकाउन्टको बारेमा त बुझिसक्नु भएको छ एकाउन्ट डिपार्टमेन्टको हो अर्को चाहिँ हाम्रो युजर यदि युजर ग्रुपमा भएन भनेदेखि यसलाई हामीले लगइन गर्न मिल्दैन क्या हेर्नु होला एकाउन्ट डिसेबल पनि छैन एकाउन्ट हाम्रो एक्टिभ नै छ यदि युजरमा भएन भनेदेखि हामी यसलाई लगइन गर्न मिल्दैन क्या यसलाई हामीले वा यो एकाउन्टबाट हामीले कम्प्युटरलाई अनलक गर्न मिल्दैन है त्यस कारण युजरमा चाहिँ राख्न नबिर्सिनु होला है ल यति नै आज हामी कुरा गरौँ है यदि तपाईँहरूलाई अझ पनि केही डिटेलमा जान्न मन लाग्छ भनेदेखि प्लिज भन्नु होला वा यहाँबाट पनि तपाईँहरूले ग्रुपहरू एड गर्न सक्नुहुन्छ क्या मान्छेलाई लगेर ग्रुपमा जोइन पनि गराउन सक्नुहुन्छ ओर ग्रुपमा गएर मान्छेहरूलाई तान्न पनि सक्नुहुन्छ क्या एज अ तपाईँको उयस कुन सजिलो लाग्छ ल मैले चाहिँ यति भन्दा बिदामा क्या हस् त धन्यवाद है कन्फ्युजन भएको कुरा अलवेज सोध्नु होला केही पनि छोडेर जाने होइन है, है। राम्रो बन्नु छ कि काम चलाउ बन्नु छ तपाईँको इच्छा भिडियो अलवेज रिभाइज गरी गरी हेर्नु होला है रिभाइज गर्नु भएन सबै बिर्सिनुहुन्छ हामीले त महिनौ वर्ष प्र्याक्टिस गरेर हामीलाई चाहिँ गाह्रो नहुनसक्छ तर तपाईँहरू चाहिँ बिर्सिन सक्नुहुन्छ त्यस कारण प्र्याक्टिस चाहिँ डेली गर्नु होला है ल अब मेरो भनेको तपाईँहरूको बेस्ट विसेस राम्ररी सिक्नु होला नआएको कुराको लागि हामी जिम्मा छँदैछौँ नि हामीलाई सोध्नु न कुन टपिक आएन कुन टर्म बुझ्नु भएन सिधा हामीलाई कन्ट्याक्ट गर्नु होला है डिस्क्रिप्सनमा तल हाम्रो लिङ्क नै दिएकै छ